नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा पुनः विजयी भएका छन्। कांग्रेसको 14औं महाधिवेशनबाट देउवा आफ्ना निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालालाई भारी मत अन्तरका साथ पराजित गर्दै सभापतिमा विजयी भएका हुन्। पहिलो चरणको मतदानबाट सभापतिमा विजयी हुन नसकेका देउवाले दोस्रो चरणको मतदानमा 2724 मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 1817 मत प्राप्त गरे। पहिलो चरणको मतदानमा 82 मतका कारण विजयी हुन नसकेका देउवाले दोस्रो चरणको निर्वाचनमा 907 मतको फराकिलो अन्तरले डाक्टर शेखर कोइरालालाई पराजित गरेका हुन्। पहिलो चरणको निर्वाचनमा देउवाले 2558 मत प्राप्त गरेका थिए भने कोइरालाले 1702 मत प्राप्त गरेका थिए। सभापतिमा निर्वाचित हुन प्राप्त गर्नुपर्ने बहुमत पहिलो चरणको निर्वाचनमा कसैले पनि नल्याएपछि मंगलबार दिउँसो 3:30 बजेबाट पुनः मतदान भएको थियो। राति अबेर सकिएको मतदानको गणना सुरु हुँदा रातको 11 बजेको थियो। पहिलो चरणको निर्वाचनमा सभापतिमा प्रतिस्पर्धा गरेका अन्य 4 जना प्रतिद्वन्दीलाई पछि पार्दै देउवा पहिलो बने पनि सभापतिमा निर्वाचित हुन भने सकेका थिएनन्। पहिलो चरणको निर्वाचनमा आफूसँगै प्रतिस्पर्धा गरेका प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले दोस्रो चरणको निर्वाचनमा देउवालाई सघाएका थिए। पहिलो चरणको निर्वाचनमा उनीहरूले क्रमशः 371, 250 र 22 मत प्राप्त गर्दै तेस्रो, चौथो र पाँचौं भएका थिए। यसअघि देउवा विरुद्ध गठबन्धन गर्ने घोषणा गरे पनि सभापतिका 3 प्रतिस्पर्धीले अन्तिम समयमा देउवाको पक्षमा उभिने निर्णय गरेपछि बहुमतका लागि देउवालाई सहज भएको हो। प्रकाशमान सिंह करिब 12 वर्ष अघि देउवासँग विद्रोह गरेर तात्कालीन कोइराला क्याम्पमा पुगेका नेता हुन् भने विमलेन्द्र निधि र कल्याण गुरुङ 14औं महाधिवेशन पूर्व देउवासँग विद्रोह गरेका नेताहरू हुन्। तर अन्तिम समयमा आइपुग्दा भने देउवाले कुनै बेला आफ्नै गुटमा रहेका नेताहरूलाई आफूतिर तानेर फेरि सभापतिमा दोहोरिन सफल भएका छन्। कांग्रेसको 13औं महाधिवेशनमा नेता रामचन्द्र पौडेललाई पराजित गरेर देउवा पहिलो पटक सभापतिमा निर्वाचित भएका थिए। त्यसअघि कांग्रेसको 12औं महाधिवेशनमा देउवा सभापतिमा पराजित भएका थिए भने कांग्रेसको 11औं महाधिवेशनमा कांग्रेस विभाजित अवस्थामा थियो। देउवाले 2059 मा नेपाली कांग्रेस विभाजित गरेर कांग्रेस प्रजातान्त्रिक गठन गरेका थिए। त्यतिबेला 11औं महाधिवेशन कांग्रेसले अलग अलग रूपमा गरेको थियो। मूल कांग्रेसको सभापतिमा गिरिजा प्रसाद कोइराला निर्वाचित भएका थिए भने नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापतिमा शेरबहादुर देउवा सर्वसम्मत निर्वाचित भएका थिए। अहिले कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा उठेका प्रकाशमान सिंह त्यतिबेला कांग्रेस प्रजातान्त्रिकको उपसभापति थिए भने विमलेन्द्र निधिले पनि देउवालाई बलियो साथ दिएका थिए। तर प्रकाशमान सिंह 2064 बाट देउवासँग विद्रोह गरेर कोइराला खेमामा पुगेका थिए। 5 पटक देशको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाको राजनीतिक जीवनमा भने केही उतार चढाव आएको छ। देउवा 2052 भदौमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। उनको सरकार फागुन 2053 सम्म कायम रहेको थियो। त्यसपछि 2058 साउनमा देउवा दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। कांग्रेस संसदीय दलको नेताको चुनावमा तात्कालीन अवस्थामा सुशील कोइरालालाई पराजित गरेर उनी दोस्रो पटक प्रधानमन्त्री बन्न सफल भएका थिए। तर उनलाई तात्कालीन राजा ज्ञानेन्द्र शाहले 18 असोज 2059 मा घोषित निर्वाचन गराउन नसकेको भन्दै अपदस्थ गरेका थिए। प्रधानमन्त्रीको दोस्रो कार्यकालकै बेला पार्टीको आन्तरिक विवादका कारण उनले नेपाली कांग्रेस फुटाएर नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरेका थिए। उनी 2061 जेठमा फेरि तेस्रो पटक प्रधानमन्त्री बने। 2064 सालमा देउवाले कांग्रेस प्रजातान्त्रिकलाई कांग्रेससँग एकीकरण गराए। तेस्रो पटकसम्म देशको नेतृत्व सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले 13औं महाधिवेशनमा आइसकेपछि पार्टीको नेतृत्व सम्हाल्ने अवसर पाए। 2072 फागुनमा भएको महाधिवेशनमा रामचन्द्र पौडेललाई हराएर उनी सभापतिमा चयन भएका थिए। जेठ 2074 मा उनी चौथो पटक प्रधानमन्त्री बन्ने अवसर पाए। संघीय संरचना अनुसार तीनै तहको निर्वाचन गराएर उनले फागुन 2074 मा सत्ता छोडेका थिए। त्यसपछि फेरि सत्तामा फर्कने साइत शेरबहादुर देउवालाई 2078 मा जुर्यो र उनी 5औं पटक देशको प्रधानमन्त्री बने।
शेरबहादुर देउवा 2003 सालमा डडेलधुराको 80 ग्राममा जन्मिएका हुन्। उनले प्राथमिक र निम्न माध्यमिक तहको अध्ययन डडेलधुरामै गरे भने माध्यमिक तह डोटीको सीताराम मावि उच्च कोटबाट पूरा गरेका थिए। त्यही बेलादेखि नै उनी काङ्ग्रेस राजनीतिमा आकर्षित भएका थिए। 2021 सालमा काठमाडौँको त्रिचन्द्र कलेजमा भर्ना भएपछि उनले विद्यार्थी राजनीति औपचारिक रूपमा अघि बढाए। पार्टीहरूलाई प्रतिबन्ध लगाएको अवस्थामा सक्रिय रहेको काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको उनी अध्यक्ष भए। 2028 सालमा नेवी संघको नेतृत्व सम्हालेका उनी 2036 सालसम्म सोही पदमा रहेर काम गरे। विद्यार्थी राजनीति हाँकेर देखाइसकेका देउवालाई काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले सुदूरपश्चिममा पार्टीको जिम्मेवारी समेत दिएका थिए। 2046 सालको जनआन्दोलन चर्कँदै गर्दा देउवा बेलायतमा अध्ययन गरिरहेका थिए। लन्डन स्कुल अफ इकोनोमिक्समा अध्ययन गरेका उनी जनआन्दोलन सफल भएको अर्को वर्ष 2047 सालमा नेपाल फर्किए। 2048 सालमा भएको निर्वाचनपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा उनी पहिलो पटक मन्त्री बने। पहिलो पटक सरकारमा सहभागी हुँदा नै उनले शक्तिशाली मानिने गृह मन्त्रालयको जिम्मेवारी पाएका थिए। देउवाले काङ्ग्रेसको पार्टी राजनीतिमा कृष्ण प्रसाद भट्टराईको निकट रहेर काम गरे। कोइराला परिवारसँग उनको निकटता भने कहिल्यै रहेन। परिणामतः कोइराला परिवारसँग महाधिवेशनमा उनको सधैँ प्रतिस्पर्धा भइरह्यो। 2057 सालमा भएको नेपाली काङ्ग्रेसको 10औं महाधिवेशनमा गिरिजाप्रसाद कोइरालासँग उनी प्रतिस्पर्धा गरे र त्यहाँ पराजित भए। देउवा 2048 सालमा पहिलो पटक संसदीय निर्वाचनमा डडेलधुराबाट निर्वाचित भएका थिए। त्यसपछिका कुनै पनि संसदीय र संविधान सभा निर्वाचनमा देउवाले पराजय भोग्नु परेको छैन। उनी 2048, 2051, 2056, 2064, 2070 र 2074 गरी 6 पटक डडेलधुराबाट निरन्तर विजयी भएका छन्। 5औं पटक प्रधानमन्त्री र दोस्रो पटक पार्टीको सभापतिमा चयन भएका शेरबहादुर देउवाका अघि भने चुनौतीका चाङ रहेका छन्। 14औं महाधिवेशनसँगै पार्टीभित्र झाँगिएका अनेकौं गुटहरूको व्यवस्थापन अब देउवाका लागि कठिन बन्नेछ। पद्धतिमा भाग लिएर सधैँ पनि उनको संस्कार दिएको छ। अझै पनि आफ्नो कम्युनिस्टको आवश्यकता छ। उहाँहरू भोलिको हुनुहुन्छ ओलीको शासनकालमा कस्तो थियो अवस्था, कस्तो बृहत राष्ट्रमा बाँच्नु परेको छ। भोलि चाहिँ यस्तै किसिमको शासन आउँछ। त्यसै कारण चाहिँ अहिलेका लागि हाम्रा जीवन बनाउनु पर्छ। कुनै पनि हालतमा कम्युनिस्टको शासनबाट देशलाई मुक्त गर्नुहोस्, खास गरेर ओलीको शासनबाट मुक्त गर्नुहोस्। उयो अहिलेको उद्देश्य छ कुनै पनि हालतमा सत्ता कब्जा गरी छोड्ने प्रयास उसले बोलेका हुन्छ। धेरै महत्त्व गर्न पाउँछ। त्यसै कारण चाहिँ अहिलेको बेला हामी प्रजाको लागि हो। हामीले चाहिँ कुनै किसिमको गैर जिम्मेदारी पूर्ण राष्ट्रको प्रयोग गर्नका निम्ति चाहनु तर निष्पक्ष चुनाव हुन्छ। निष्पक्ष यो अधिवेशन निष्पक्ष छ। अहिले हाम्रो यो अधिवेशनमा पनि चाहिँ हाम्रो साथीहरू भाग लिएर यदि पार्टी सभापतिमा भएको खण्डमा निष्पक्ष अधिवेशनमा गराउँछु। कतै होइन चुनाव गर्नु नेपाली काङ्ग्रेस पार्टीलाई फेरि सरकारमा ल्याएर यो चाहिँ केन्द्रको सरकारमा, प्रदेशको सरकारमा, स्थानीय तहको सरकारमा नेपाली काङ्ग्रेसको चाहिँ ल्याएर नेपाली काङ्ग्रेसलाई चाहिँ फेरि पुरानै अवस्थामा ल्याउने सफल हुनेछु भन्ने विश्वास दिएको छु। मलाई थाहा छ यो अहिले चाहिँ प्रधानमन्त्रीको साथै धेरै ठाउँमा सरकार बदलिएका छन्। पूर्व सरकार बदलिएको छ। त्यहाँ हाम्रो साथीको सरकारमा सहभागी हुनेछ। यहाँ चाहिँ फेरि यो उसमा यो 3 नम्बर प्रदेशमा पनि सरकारमा हाम्रो साथी सहभागी हुनेछ। हाम्रो साथी छिटै मुख्यमन्त्री हुनेछ। त्यस्तै चाहिँ यो 2 नम्बर प्रदेशमा पनि हाम्रो साथीहरू फेरि मन्त्रीहरू बनिरहेका छन्। त्यस्तै यो के अरे पोखरामा पोखराको यो कन्टेक्टमा हाम्रो मुख्यमन्त्री नै छ।
यस्तै चाहिँ कर्णाली प्रदेशमा हाम्रो मुख्यमन्त्री भएको छ। यस्तै 1 नम्बर पास गर्नु विषय हो।